सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेपछि सुसमाचार सुनाउन थाले। कठिनाइहरू आइपरे नि आफ्नो कर्तव्य पूरा गर्छु भनेर चुपचाप संकल्प गरे, ताकि उहाँका भेडा उहाँको स्वर सुनि उहाँ सामु आउन सकुन्। आमेन आमेन। फेब्रुअरी 2018मा फिलिपिन्समा बस्ने ब्रदर मेललाई अनलाइन भेटे। उहाँ ईश्वर शास्त्र विद्यालयमा हुनुहुन्थ्यो। हामीले बुद्धिमती र निर्बुद्धि कन्याहरू उठाइ लगिनु भनेको के हो अनि त्यस्तै अन्य कुराहरू गर्यौं। राज्यमा को प्रवेश गर्न सक्छन् भन्ने कुरामा मैले ब्रदर मेललाई सोधेँ, तपाईको विचारमा के प्रभुमा विश्वास गर्नेहरू अन्त्यमा स्वर्गको राज्यमा प्रवेश गर्नेछन्? उहाँले के भन्नुभयो? गर्वका साथ भन्नुभयो, अवश्य। पावलले एफिसी 2:8-9मा भनेका छन्, विश्वास मार्फत अनुग्रहद्वारा तिमीहरूले मुक्ति पाएका हौ। यो तिमीहरूबाट आएको होइन, परमेश्वरको उपहार हो। कर्मले पनि भएको होइन, नत्र मानिसले घमण्ड गर्थ्यो। हामी विश्वासद्वारा धर्मी ठहरिएका छौँ र अन्त्यमा मुक्ति पाउनेछौँ। प्रभु फर्केर आउनुहुँदा हामीलाई सिधै राज्यमा लैजानुहुनेछ। यदि त्यसबारे कुनै शङ्का लाग्यो भने यो त प्रभु येशूको मुक्तिलाई नकार्नु र विश्वासको कमी हो। उहाँले त्यसो भन्नुभएपछि मैले सोधेँ, विश्वासद्वारा धर्मी ठहरिएको र अनुग्रहद्वारा मुक्ति पाएकोले राज्यमा प्रवेश पाउँछौँ भन्नुभयो, के यसको बाइबलीय आधार छ? के प्रभु येशूले यसो भन्नुभयो? के पवित्र आत्माले यसो भन्नुभयो? होइन, होइन। बाइबलले विश्वासद्वारा धर्मी ठहरिन्छौँ र मुक्ति पाउँछौँ भन्छ, तर ती कुराले हामीलाई राज्यमा प्रवेश गराउने छन् भनेर बाइबल बताउँदैन। यसो भन्नुको कुनै आधार छैन। के यो मानव धारणा मात्र होइन र? त्यही हो। मेल चकित हुनुभयो र शान्त भएर गुनगुनाउनु भयो, विश्वासद्वारा धर्मी ठहरिनु राज्यमा प्रवेश गर्नु होइन? त्यसपछि मैले उहाँलाई केही बाइबल पदहरू पठाएँ। मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छालाई पूरा गर्छ। आमेन। आमेन। म साँच्चै भन्छु, तिमीहरू परिवर्तन भएर साना बालबालिकाहरू जस्तै भएनौ भने राज्यमा प्रवेश गर्ने छैनौ। तिनीहरूमा झुट पाइएन, तिनीहरू निष्खोट छन्। आमेन। तिमीहरू पवित्र हुनुपर्छ किनकि म पवित्र छु। आमेन। आमेन। मैले भने राज्यमा प्रवेश गर्ने बारे प्रभुका वचनहरू स्पष्ट छन्। प्रभु पवित्र हुनुहुन्छ। उहाँले हामी साना बच्चाहरू जस्तो शुद्ध, इमान्दार, निर्दोष भएको, भ्रष्टता त्यागी पवित्र बनेको, उहाँको आज्ञा र इच्छा पूरा गर्ने मानिस बनेको चाहनुहुन्छ। त्यसले व्यक्तिलाई योग्य बनाउँछ। सही हो। के ती मापदण्ड पूरा गरेका छौ? के तपाईँले झुटो नबोलेको भन्न सक्नुहुन्छ? सक्दैन। के पूर्णतः पापमुक्त र शुद्ध भएको छु भनेर भन्न सक्नुहुन्छ? भन्न सकिन्न। कुरै कुरै आउँदैन। आउँदैन। मेलले केही पनि भन्नुभएन। मैले सङ्गतिलाई निरन्तरता दिएँ। प्रभु सामु पाप स्वीकारेर पश्चाताप गऱ्यौँ भने विश्वासद्वारा धर्मी ठहरिनेछौँ, त्यति मात्र साँचो हो। तर विश्वासद्वारा धर्मी ठहरिनु र अनुग्रहद्वारा मुक्ति पाउनुको सही अर्थ के हो? हामी सबैलाई थाहा छ, व्यवस्थाको युगमा परमेश्वरले मूसा मार्फत व्यवस्था र आज्ञा दिएर हामीलाई मार्गदर्शन गर्नुभयो। तर युगको अन्त्यमा कसैले पनि व्यवस्था पालन गर्न सकेन। सबैले पाप गरिरहेका थिए। व्यवस्था अन्तर्गत सबैले मृत्युदण्ड पाउने थिए। हजुर। यो परमेश्वर देह बन्नुहुने अनि मानिसको पाप बलिको रूपमा क्रुसमा टाँगिनुहुने र मानिसलाई व्यवस्थाबाट छुटकारा दिनुहुने प्रसङ्ग थियो। जब मानिसले प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा स्वीकारे अनि पाप स्वीकारेर पश्चाताप गरे, तब तिनीहरूका पापहरू क्षमा भए र व्यवस्था पालनमा दोषी भएनन्। त्यस उपरान्त हामीलाई पापीको रूपमा हेर्नु भएन। प्रभुको छुटकाराको कारण हामी धर्मी कहलिन सक्यौँ र प्रार्थनामा परमेश्वर सामु आउन र उहाँले दिनुभएको अनुग्रह, शान्ति र आनन्द उपभोग गर्न योग्य भयौँ। धर्मी ठहरिनु र मुक्ति पाउनुको अर्थ विश्वास मार्फत हाम्रा पापहरू क्षमा भएका छन् अनि व्यवस्थामा दोषी छैनौँ भन्ने हो। तर त्यसको अर्थ हामी पापबाट मुक्त भयौँ वा धोइएका छौँ, हामी राज्यको लागि योग्य भयौँ भन्ने होइन। आमेन। मेलले छक्क पर्दै भन्नुभयो, विश्वासद्वारा धर्मी ठहरिनुको अर्थ पाप क्षमा भए र प्रभुले हामीलाई पापी मान्नुहुन्न भन्ने रहेछ। धर्मी भयौँ भन्दैमा राज्यमा प्रवेश पाइँदैन रहेछ। हाम्रा पास्टरले यसबारे कहिले बताउनु भएको छैन। अनि सर्वशक्तिमान परमेश्वरका वचनहरूका यी खण्डहरू पढेर सुनाए। त्यो बेला येशूको काम सारा मानव जातिलाई छुटकारा दिनु थियो। उहाँमा विश्वास गर्नेहरू सबैका पापहरू क्षमा गरिए। तैँले उहाँमा विश्वास गरिस् भने उहाँले छुटकारा दिनुहुनेछ अनि त पापको वशमा हुँदैनथिस्। तेरा पापहरू हटाइएका हुने थिए। मुक्ति पाउनु र विश्वासद्वारा धर्मी ठहराइनुको अर्थ यही नै हो।
तापनि विश्वास गर्नेहरूमा ती कुराहरू रहे जुन विद्रोही र परमेश्वर विरोधी थियो, जसलाई बिस्तारै हटाउनु पर्थ्यो। मुक्तिको अर्थ येशूद्वारा प्राप्त गरिनु होइन, तर अब पापको अधीनमा नरहनु र क्षमा प्राप्त गर्नु हो। तैँले विश्वास गर्दा त कहिले पापको अधीनमा हुने छैनस्, किनकि मानिसलाई छुटकारा दिइएको र उसका पापहरू क्षमा गरिएको हुन सक्छ। त्यसको अर्थ परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र उहाँले मानिसलाई ती अनुसार व्यवहार गर्नुहुन्न भन्ने हुन्छ। तर देहमा जिउने मानिस पापमुक्त नहुँदासम्म उसले पाप गरिरहन सक्छ र अटुट रूपमा भ्रष्ट शैतानी स्वभाव प्रकट गर्छ। यो मानिसले जिउने जीवन हो जहाँ पाप गर्ने र क्षमा गरिने चक्र निरन्तर चलिरहन्छ। आमेन। मानिसले दिनमा पाप गर्छन् र साँझमा मात्र त्यो स्वीकार गर्छन्। यसरी पापको बलि मानिसका लागि सदा सर्वदा प्रभावकारी भए पनि त्यसले मानिसलाई पापबाट बचाउन सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिसमा अझै पनि भ्रष्ट स्वभाव छ। मानिसले आफ्नो पाप चिन्नु कठिन छ। गहिरो जरा गाडेको आफ्नो प्रकृतिलाई चिन्ने कुनै उपाय छैन र यो हासिल गर्न उसले वचनको न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ। आमेन। आमेन। अर्को खण्ड म पढ्छु। हुन्छ। तैँले येशू आखिरी दिनहरूमा आउनुहुनेछ भन्ने त जान्दछस्, तर उहाँ खासमा कसरी आउनुहुनेछ? भर्खरै छुटकारा पाएको र परिवर्तन भइ नसकेको वा सिद्ध नभएको तिमीहरू जस्तो पापी के परमेश्वरको हृदय अनुसारको बन्न सक्छ? त अझै पुरानो मनुष्यतामा छस्। तेरो कुरा गर्दा तँलाई येशूले मुक्ति दिनुभएको थियो र उहाँको मुक्तिको कारण तँलाई पापीको रूपमा हेरिँदैन भन्ने कुरो साँचो हो। तर यसले त पापी वा अशुद्ध छैनस् भन्ने प्रमाणित गर्दैन। त परिवर्तन भएको छैनस् भने कसरी सन्त जस्तो बन्न सक्छस्? भित्री रूपमा त अपवित्रता, स्वार्थ र क्षुद्रले भरिएको छस्। तैपनि त अझै येशूसँग अवरोहण गर्न चाहन्छस्, त धेरै भाग्यमानी हुनुपर्छ। आफ्नो विश्वासमा एउटा कदम चुकाएको छस्। तँलाई छुटकारा दिएको छ, परिवर्तन गरिएको छैन। त परमेश्वरको हृदय अनुसारको बन्नलाई उहाँले तँलाई व्यक्तिगत रूपमै परिवर्तन गर्नु र धुनुपर्छ। तँलाई छुटकारा मात्र दियो भने पवित्रता प्राप्त गर्न सक्दैनस्। यसरी त परमेश्वरका आशिषहरूमा सहभागी हुन अयोग्य हुनेछस्, किनकि मानिसलाई व्यवस्थापन गर्ने उहाँको कार्यको एक चरण तैँले छुट्याएको छस्, जुन परिवर्तन हुने र सिद्ध पारिने कार्यको मुख्य चरण हो। भर्खरै छुटकारा दिएको पापी तैँले प्रत्यक्ष रूपमा परमेश्वरको उत्तराधिकार प्राप्त गर्न सक्दैनस्। आमेन। परमेश्वरका वचनहरू पढेपछि मैले संगतिमा भने, अनुग्रहको युगमा प्रभु येशूले मानव जातिका आवश्यकता अनुरूप छुटकाराको काम गर्नुभयो। पश्चातापको मार्ग व्यक्त गर्नुभयो ताकि मानिसले पाप स्वीकार्न र पश्चाताप गर्न सकुन्, प्रभुलाई प्रेम गर्न सकुन्, नुन र ज्योति बन्न सकुन्। मानिसले असल व्यवहार सिक्नु भनेको छुटकाराको कामको परिणाम थियो। हजुर। प्रभु येशूद्वारा छुटकारा पाउँदा हाम्रा पापहरू क्षमा हुन्छ। उहाँले हामीलाई पापी मान्नुहुन्न। त्यसको अर्थ हामी पापबाट मुक्त भयौँ वा धोइएका छौँ भन्ने होइन, किनभने हाम्रो पापी प्रकृति जरा गाडेर बसेको हुन्छ र हामीले सधैँ अहङ्कार, धूर्तपन, छल, दुष्टता र क्रूरता जस्ता भ्रष्ट स्वभावहरू प्रकट गरिरहेका हुन्छौँ। उदाहरणको लागि, यदि हामीसित वरदान वा शक्ति छ भने हामी आफूलाई अद्भुत ठान्छौँ, अभिमानी हुन्छौँ र अरूलाई तुच्छ ठान्छौँ। हजुर। जब हामी आफ्नो काममा त्यागहरू गर्छौँ वा अलिकति पीडा भोग्छौँ, तब हामी अरूले प्रशंसा गरून् भनेर देखावटी र बहाना नगरी बस्नै सक्दैनौँ। आफूभन्दा अरू उत्तम देख्दा हामी ईर्ष्यालु हुन र तिनीहरूलाई घृणा गर्न सक्छौँ। आफ्नो हितमा धक्का पुग्दा झुट बोल्न वा छल्न सक्छौँ। कष्टहरू, परीक्षाहरू, प्रकोपहरू, बिमारी वा पारिवारिक सङ्कट आइपर्दा हामी परमेश्वरलाई दोष दिन्छौँ, नकारछौँ र उहाँलाई धोका दिन्छौँ। हजुर। यी कुराले के देखाउँछन् भने हामी पापको बन्धनमा छौँ, अझै पाप गर्न सक्छौँ र परमेश्वरको विरोध गर्न सक्छौँ। 2000 वर्षदेखि पाप गर्ने अनि स्वीकार्ने यो भयानक चक्रमा जिइरहेका छन् र यसबाट कोही मुक्त भएको छैन। यो स्पष्टै छ। हो त, साँचो कुरा हो। यदि हामीले आफूलाई प्रभुले माग गर्नुभएका कुराहरू, झुटो नबोल्नु, दोषरहित र शुद्ध हुनुसित तुलना गर्यौँ भने हामी त्यसको एक छेउ पनि छैनौँ। हामी उहाँको महिमा गाउन वा साक्षी दिन सक्दैनौँ। हामी जस्ताहरू कसरी राज्यमा प्रवेश गर्न सक्छन्? प्रभु येशूले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्छु, पाप गर्ने जो कोही पापको दास हो।
अनि दास घरमा सधैँको लागि बस्दैन, तर पुत्र बस्छ। आमेन। यदि हामी धोइएर राज्यमा प्रवेश चाहन्छौँ भने हामीलाई पापबाट छुटाउन, शैतानी स्वभावहरू समाधान गर्न, उहाँप्रतिको विरोधलाई जरैदेखि उखेल्न आखिरी दिनहरूमा परमेश्वर फर्किनु हाम्रो लागि आवश्यक छ। आमेन। आमेन। यो सङ्गतिपछि मेलले के कुरा बुझे भन्नुभयो भने प्रभु येशूले केवल छुटकाराको काम गर्नुभयो अनि हामी धर्मी भए पनि अझै पापको बन्धनमा छौँ, त्यसैले राज्यमा प्रवेश गर्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद होस्। हजुर। हजुर। तर यसबारे केही सोचेपछि भन्नुभयो, तर तपाईँले भन्नुभयो प्रभुले मुक्तिको अर्को चरणको कार्य गर्दै हुनुहुन्छ। त्यो त प्रभु येशूको मुक्तिलाई इन्कार गरेको देखिन्छ। हाम्रा पापहरू विश्वासद्वारा क्षमा भएका छन्, त्यसैले हामी धर्मी नभए पनि परमेश्वरको मुक्ति सिद्ध छ। प्रभु येशूको कामको पूर्तिले त्यसलाई सम्हाल्यो, त्यसैले योभन्दा बढी मुक्ति छैन। मुक्ति फेरि फेरि नपाउने हुनाले प्रभुको मुक्ति व्यर्थ भए चाहिँ भएन र? त्यसपछि उहाँले भन्नुभयो, सिस्टर, तपाईँलाई मात्र यही शङ्का भएको देखिन्छ, किनभने प्रभुको मुक्तिमा तपाईँ विश्वास गर्नुहुन्न। यसमा मैले सोचेँ, ब्रदर मेल जवान हुनुहुन्छ, तर उहाँसित बलिया धारणाहरू रहेछन्। हजुर। उहाँ मान्नुहुन्छ विश्वासद्वारा धर्मी हुँदैमा राज्यमा प्रवेश पाइँदैन, तर आखिरी दिनहरूको परमेश्वरको मुक्ति स्वीकार्न सक्नुहुन्न। मैले परमेश्वरसँग प्रार्थना गरेँ र उहाँको मार्गदर्शन मागेँ। प्रार्थना गरेपछि मैले मेललाई भने, परमेश्वरले आखिरी दिनहरूमा अर्को चरणको कार्य गर्नुहुनेछ। त्यो कुरा 2 कोरिन्थी 1:10 छ। उहाँले यस्तो ठूलो मृत्युबाट हामीलाई छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ। हामीलाई भरोसा छ उहाँले हामीलाई फेरि छुटकारा दिनुहुनेछ। त्यो कुरा हिब्रू 9:28 पनि छ। यसरी धेरैको पाप बोक्नको लागि एकपटक ख्रीष्टको बलि चढाइयो र उहाँलाई पर्खिनेहरूका निम्ति उहाँ पाप रहित रूपमा मुक्ति दिन दोस्रो पटक देखा पर्नुहुनेछ। आमेन। 1 पत्रुस 1:5 यसो भन्छ, जसलाई परमेश्वरको शक्तिद्वारा विश्वास मार्फत आखिरी समयमा प्रकट गरिन लागिएको मुक्तिमा राखिन्छ। अनि यूहन्ना 12:47-48 यसो भन्छ, कुनै मानिसले मेरो वचन सुन्छ तर विश्वास गर्दैन भने त्यसको न्याय गर्दिन, किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आए। मलाई नकार्ने र मेरा वचन ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। त्यो साँचो हो। 1 पत्रुस 4:17 यसो भन्छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। आमेन। धन्यवाद परमेश्वर। यी पदहरूले भन्छन् उहाँले हामीलाई अझै पनि छुटकारा दिनुहुनेछ। उहाँलाई पर्खिनेहरूका निम्ति दोस्रो पटक देखा पर्नुहुनेछ। आखिरी समयमा प्रकट गरिने मुक्ति अनि परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। यसको अर्थ उहाँले आखिरी दिनहरूमा हाम्रा पापहरूबाट मानव जातिलाई छुटकारा दिनु होइन, तर हामीलाई न्याय गर्न, धुन र पूर्ण मुक्ति दिन अर्को चरणको काम गर्नुहुनेछ। प्रभु येशूको छुटकाराले हामीलाई पापहरूबाट मुक्त गर्यो र आखिरी दिनहरूमा परमेश्वरले हाम्रो पापी प्रकृतिलाई हटाउन, हामीलाई पापबाट पूर्ण छुटकारा दिन र धुन न्यायको काम गर्नुहुनेछ। त्यसपछि मेलले छक्क पर्दै भन्नुभयो, त्यसैले परमेश्वरले आखिरी दिनहरूमा न्याय र धुने काम गर्दै हुनुहुन्छ अनि मुक्तिको अर्को चरण छ। मलाई बताउनुहोस्, परमेश्वरले न्यायको यो काम कसरी गर्नुहुन्छ? उहाँ जान्न चाहनुहुन्थ्यो। अवश्य, एकदम राम्रो। त्यसैले मैले यो सङ्गति दिएँ। हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन शीघ्र र शक्तिशाली अनि 2 धारे तरवार भन्दा पनि धारिलो छ, जसले प्राण र आत्मा अनि जोर्नी र मासीसम्म अलग हुने गरी छेड्छ र यसले हृदयका विचार र अभिप्रायहरू खुट्ट्याउँछ। आमेन। आमेन। परमेश्वरका केही वचनहरू हेरौँ न। हुन्छ नि। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रीष्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानिसका शब्द र कार्यहरूलाई विश्लेषण गर्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नैपर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनैपर्छ, मानव कसरी सामान्य मानवतामा जिउनुपर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई तिरस्कार गर्छ भने प्रकट गर्ने वचनहरू मानव कसरी शैतानको मूर्त रूप र परमेश्वरको शत्रु हो भन्ने सन्दर्भमा बोलिएको छ। न्यायको काममा परमेश्वरले 1-2वटा शब्दहरूले मानिसको प्रकृतिलाई स्पष्ट पार्नुहुन्न।
बरु उहाँले लामो अन्तरालमा खुलासा, निराकरण र काटछाँट गर्नुहुन्छ। खुलासा, निराकरण र काटछाँट गर्ने यी विविध तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। त्यस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। त्यस्तो न्यायले मात्र मानिस नियन्त्रणमा हुन, तिनीहरूलाई परमेश्वरमा समर्पित हुन लगाउन र परमेश्वरलाई साँचो रूपमा चिन्न लगाउन सक्छ। म एउटा खण्ड पढ्नेछु। यो युगको दौरान परमेश्वरले गर्नुहुने काम मुख्य रूपमा मानव जीवनको लागि वचनहरूको प्रावधान, मानव प्रकृति र सार र उसको भ्रष्ट स्वभावको पर्दाफास र धार्मिक धारणाहरू, सामन्ती सोच, पुरानो सोच र मानिसका ज्ञान र संस्कृतिको बहिष्कार गर्नु हो। परमेश्वरका वचनहरूद्वारा पर्दाफास गरेर यी कुराहरू सबैलाई सफा पारिनुपर्छ। आखिरी दिनहरूमा मानिसलाई सिद्ध पार्न परमेश्वरले वचनहरू प्रयोग गर्नुहुन्छ, चिन्हहरू र अचम्मका कामहरू होइन। वचनहरूद्वारा उहाँले मानिसलाई खुलासा, न्याय, सजाय दिने र सिद्ध पार्ने गर्नुहुन्छ, ताकि परमेश्वरका वचनहरूमा मानिसले परमेश्वरको बुद्धि र प्रेम पूर्णतालाई देख्न र उहाँको स्वभाव बुझ्न सकोस्, ताकि परमेश्वरका वचनहरूद्वारा मानिसले उहाँका कामहरू देखोस्। आमेन। यो पढेपछि निरन्तर संगति गरे। फर्कनुभएका प्रभु येशू अर्थात् सर्वशक्तिमान परमेश्वर देह भई पृथ्वीमा आउनुभएको छ अनि न्यायको काम गर्न सत्यता प्रयोग गरिरहनु भएको छ। उहाँ मानव जातिलाई धुने र मुक्ति दिने सबै सत्यताहरू व्यक्त गर्नुहुन्छ। मानिसका भ्रष्टता खुलासा गर्नुहुन्छ। हाम्रा धारणाहरू र परमेश्वरबारे निरर्थक बुझाइहरूका साथै शैतानी दर्शनहरू, विषहरू र हामी भित्रका दृष्टिकोणहरू खुलासा गर्नुहुन्छ। यसरी हामी सबै प्रकारका सत्यताहरू बुझ्न सक्छौँ। परमेश्वरको धर्मी स्वभाव, पवित्र र सुन्दर सार अनि सर्वशक्तिमान क्षमता जान्न सक्छौँ। परमेश्वरका वचनहरूले कहिल्यै याद नगरेका भ्रष्टताहरू प्रकट गर्छन् अनि उहाँका वचनहरू मार्फत हामी परमेश्वर र आफैबारे ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसपछि हाम्रा भ्रष्ट स्वभावहरू बिस्तारै धोइन्छ र परिवर्तन हुन्छ। त्यसपछि मैले मेललाई भने, सर्वशक्तिमान परमेश्वरका धेरै वचनहरू पढेपछि, सत्यताहरू बुझेपछि अनि विश्वासद्वारा धर्मी ठहरिने र अनुग्रहद्वारा मुक्ति पाइने आफ्ना धारणाहरू देखेपछि आफ्नो अपवित्र अवस्था र भ्रष्टताको बावजुद राज्यमा प्रवेश चाहनु भनेको अनुचित हो अनि हामी साँच्चै परमेश्वरसँग पश्चाताप गर्न थाल्छौँ। यसको अर्थ परमेश्वरका वचनहरूको न्यायलाई स्वीकार्न थाल्नु हो। यो सुनेपछि मेलले मुस्कुराउँदै भन्नुभयो, मलाई साँच्चै परमेश्वरद्वारा न्याय गरिएको महसुस हुन्छ। उहाँले भन्नुभयो, मैले प्रभु येशूमा विश्वास गरेको विगतलाई सम्झिँदा मलाई लाग्थ्यो विश्वासद्वारा धर्मी ठहरिएर म राज्यमा प्रवेश गर्न सक्छु। यो साँचो हो, कुनै शङ्का थिएन। अहिले के बुझेँ भने मेरो विश्वास मेरो धारणा र कल्पनाहरूमाथि निर्माण भएको रहेछ। यो परमेश्वरको इच्छा अनुरूप रहेनछ। मैले भने सही हो। यदि सर्वशक्तिमान परमेश्वरका वचनहरूले नदेखाएको भए हामी कसैले पनि यो बुझ्ने थिएनौँ। त्यसपछि सर्वशक्तिमान परमेश्वरका वचनहरूको अर्को खण्ड सुनाए। विजयको काम किन अन्तिम चरणमा छ? के यो हरेक प्रकारको व्यक्तिलाई प्रकट गर्नको लागि होइन र? के यो न्यायको कार्यको जितको बेला सबैले आफ्नो साँचो रङ देखाउन् र हरेकलाई सोही अनुसार वर्गीकरण गरियोस् भनेर होइन? मानव जातिलाई जित्नु भन्नुभन्दा यसलाई हर प्रकारको व्यक्तिको अन्त्यको खुलासा गर्नु भन्नु राम्रो हुन्छ। यो पापको न्याय गर्नु र फरक प्रकारका मानिसहरूलाई प्रकट गरेर तिनीहरू दुष्ट हुन् कि धर्मी हुन् भनेर निर्णय गर्नुसँग सम्बन्धित छ। विजयपछि असललाई इनाम दिने र दुष्टलाई दण्ड दिने काम हुन्छ। पूर्ण आज्ञा पालन गर्ने मानिसहरूलाई, पूर्ण रूपले जितिएकाहरूलाई ब्रह्माण्डमा परमेश्वरको कार्य फैलाउने अर्को चरणमा राखिनेछ। नजितिएकाहरू अन्धकारमा राखिनेछन् र तिनीहरूले विपत्तिको सामना गर्नेछन्। यसरी मानिसलाई तिनीहरूका प्रकार अनुसार वर्गीकरण गरिनेछ। दुष्टहरूलाई एकै समूहमा सूर्यको किरण नपर्ने गरी राखिनेछ र धर्मीहरू असल समूहमा राखिनेछन्, जसले ज्योति प्राप्त गर्नेछन् र सदैव ज्योतिमा जिउनेछन्। आमेन। परमेश्वरका वचनद्वारा न्याय र खुलासा गरिँदा भ्रष्ट स्वभावहरू धोइन्छन् अनि तिनीहरू साँच्चै धर्मी हुन्छन्। तिनीहरू सुरक्षित हुन्छन् अनि विपत्तिहरूबाट बच्छन् र परमेश्वरको राज्यमा प्रवेश गर्छन्। आमेन। तर अनुग्रह र मुक्तिबारे मात्र सोच्ने अनि परमेश्वरका आखिरी दिनहरूको न्यायको कार्यलाई इन्कार गर्नेहरूलाई परमेश्वरले खुलासा गरेर हटाउनु हुनेछ। विपत्तिमा तिनीहरू रुनेछन्। हजुर। यसले प्रकाश 22:11 को अगमबाडी पूरा गर्छ।
अन्यायी अझै अन्यायी नै रहिरहोस्, अनि फोहोरी अझै फोहोरी नै रहिरहोस्, र धर्मी अझै धर्मी नै रहिरहोस्, अनि पवित्र अझै पवित्र नै रहिरहोस्। आमेन। त्यसरी धर्मीलाई अधर्मीबाट अलग गरिनेछ, अनि मानिसहरूले गरेका काम अनुसार व्यवहार गर्दै असललाई इनाम र खराबलाई दण्ड दिनुहुनेछ। मेलले खुसी हुँदै उत्तर दिनुभयो, आखिरी दिनहरूको न्यायको काम मानिसलाई धुन मात्र नभई विभिन्न मानिसहरूलाई खुलासा गर्न पनि रहेछ। परमेश्वरको कार्य साँच्चै बुद्धिमानीपूर्ण छ। हाम्रा पास्टरले प्रचार गर्ने विश्वासले धर्मी हुने र अनुग्रहद्वारा मुक्ति पाइने कुरा सही छैन। ममा कहिल्यै विवेक भएन, प्रभुको मुक्ति पहिल्यै पूरा भइसकेको छ र थप कुनै मुक्ति छैन, अनि त्यसरी धर्मी ठहरिएर र मुक्ति पाएर हामीले राज्यमा प्रवेश पाउँछौँ भनी सोचेर म ती धारणाहरूमा अडिग भइरहे। त्यसबारे अहिले सोच्दा नराम्रो लाग्छ। प्रभुको यो कृपालाई धन्यवाद दिन्छु। म परमेश्वरका आखिरी दिनहरूको न्यायको काम स्वीकार्न इच्छुक छु। परमेश्वरलाई धन्यवाद होस्। उहाँले परमेश्वरका आखिरी दिनहरूको न्यायलाई स्वीकार्न चाहेको देखेर म रोमाञ्चित भएँ। तर केही दिनपछि मैले उहाँलाई भेट्दा म छक्क परेँ, अनि उहाँ सप्ताहन्तमा उहाँका पास्टरको घरमा जानुभएको र उनलाई मेरो सङ्गति सुनाउनु भएको कुरा उहाँले बताउनुभयो। उहाँका पास्टरले म गलत छु, विश्वासद्वारा धर्मी ठहरिनु र अनुग्रहद्वारा मुक्ति पाउनु सही हो, र आखिरी दिनहरूमा परमेश्वरद्वारा न्याय गरिनु आवश्यक छैन। उनले मेललाई मसित सम्पर्क नगर्नु भनेछन्। यो कुरा भन्दै गर्दा उहाँ निकै हतोत्साहित हुनुहुन्थ्यो भन्ने मलाई थाहा भयो। उहाँ परमेश्वरका आखिरी दिनहरूको न्याय स्वीकार्ने बारे अनिश्चित रहेको देखेँ। मैले परमेश्वरलाई प्रार्थना गरेँ र मार्गदर्शनको बिन्ती गरेँ। त्यसपछि परमेश्वरका वचनहरूको खण्ड मेरो मनमा आयो। म यो अब पढ्नेछु। हुन्छ नि। परमेश्वरको गवाही दिँदा तैँले परमेश्वरले कसरी न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ? मानिसलाई शोधन र स्वभावहरू परिवर्तन गर्न उहाँले कस्ता परीक्षाहरू लिनुहुन्छ सोबारे कुरा गर्नुपर्दछ। तिमीहरूले आफ्ना अनुभवमा के कस्ता भ्रष्टता प्रकट गर्यौ, के कस्ता कुराहरू सयौ, अन्त्यमा परमेश्वरद्वारा कसरी जितियौ भन्ने कुराहरू गर्नुपर्छ। तिमीहरूसँग परमेश्वरको कामको कति वास्तविक ज्ञान छ? तिमीहरूले कसरी परमेश्वरको साक्षी दिनुपर्दछ र उहाँको प्रेमको मूल्य चुकाउनु पर्छ भन्ने बारेमा सारत्व र सरलता साथ बोल्नुपर्छ। खोक्रा सिद्धान्तहरूका बारेमा नबोल, इमान्दारी र यथार्थ कुरा गर। तिमीहरूले अनुभव गर्नुपर्ने यसरी नै हो। आडम्बर देखाउनका लागि खोक्रा सिद्धान्तहरूले सुसज्जित नहौ, त्यस्तो गरे तिमीहरू अहङ्कारी देखिन्छौ। हृदयबाट आउने साँचो अनुभवबाट वास्तविक कुराहरूको बारेमा अझै बोल। यो अरूलाई फाइदाजनक हुन्छ र तिनीहरूले हेर्दा उपयुक्त देख्छन्। आमेन। यो साँचो हो। साक्षी दिनु भनेको परमेश्वरका आखिरी दिनहरूको कार्यबारे मानिसहरूलाई बताउनु मात्र होइन। महत्त्वपूर्ण कुरा परमेश्वरको न्यायको कामले मानिसहरूलाई धुन र मुक्ति दिन सक्छ भनेर गवाही दिन अनुभवहरू प्रयोग गर्नु हो। मलाई लाग्यो परमेश्वरको न्याय पाएकी छु, त्यसकारण मैले किन आफ्ना अनुभवहरूबारे नबताउने र? यो सोचेपछि म शान्त भएर अघि बढ्ने मार्ग भेटेँ। मैले मेललाई भने, उहाँले मुक्तिको अर्को चरणको काम गर्नुहुन्छ। प्रभु फर्केर न्यायको काम गर्नुहुन्छ, अनि यो कसैले नकार्न नसक्ने तथ्य हो। शैतानद्वारा भ्रष्ट भएपछि सत्यतालाई प्रेम गर्दैनौँ अनि यसलाई अभ्यास गर्न सक्दैनौँ। कतिपयले आफूलाई नियन्त्रण गर्छन्, उपवास र प्रार्थना गर्छन्, तर कोही पापबाट उम्कन सक्दैनन्। हजुर, मानिसहरू भन्छन् मानिसको प्रकृति भन्दा पर्वत नदी सार्नु नै सजिलो। वास्तवमै परमेश्वरको न्याय र धुवाई स्वीकार नगरी हाम्रो शैतानी प्रकृतिले हामीभित्र बलियो जरा गाडेर बस्नेछ। यसले कुनै पनि समय शैतानी स्वभावहरू प्रकट गराउन वा उहाँ विरुद्ध विद्रोह गराउन पनि सक्छ। यो साँचो हो। उदाहरणको लागि मलाई लिनुहोस्। म निकै अहङ्कारी व्यक्ति थिएँ। मसित क्षमता थियो र प्रभुको सेवामा त्याग गरेकी थिएँ। म सधैँ परमेश्वरलाई खुसी पार्ने व्यक्ति हुँ भन्ने लाग्थ्यो। तर प्रभु येशू फर्किनु भएको र आखिरी दिनहरूको न्यायको काम गरिरहनु भएको छ भन्ने गवाही सुन्दा मैले त्यो स्वीकार गर्न मानिन। हामी विश्वासद्वारा धर्मी भयौँ। त्यसकारण त्यसबेला मैले यसबारे सोच्दै नसोची यसो मात्र भने, परमेश्वरले थप कार्य गर्नुहुने त कुरै आउँदैन। हामीले उहाँको न्यायको कार्य स्वीकार्नु आवश्यक छैन। दाजुभाइ दिदीबहिनीहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरूमा सङ्गति दिइरहे। अन्त्यमा मेरा धारणाहरू सुधार भए। सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको काम स्वीकारेपछि एक दिन आफ्नो भक्तिको समयमा सर्वशक्तिमान परमेश्वरका वचनहरू पढे। त्यसले मलाई लज्जित तुल्यायो। ती भिडियोहरूसँगै हेरौँ। हुन्छ नि।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, त प्राकृतिक रूपमै विलक्षण प्रतिभा लिएर जन्मेको पुत्र स्वर्गहरूभन्दा अलिकति मात्र तल तर पृथ्वीभन्दा असीमित रूपमा उच्च व्यक्ति होस् भनी नसोच। त अरू कोही भन्दा चलाक छँदै छैनस् र यो पनि भन्न सकिन्छ कि यस पृथ्वीका विवेक भएको कुनै पनि मानिसभन्दा त कति धेरै मूर्ख छस् त्यो हास्यास्पद छ, किनकि तैँले आफूलाई धेरै उच्च ठान्छस् र तमा कहिले पनि हीनताको भाव थिएन। मानौ तैँले मेरा कामहरूको सानोभन्दा सानो कुरा बुझ्न सक्छस्। वास्तवमा भन्ने हो भने त त्यस्तो व्यक्ति होस् जसमा मूल रूपमा नै विवेकको अभाव छ, किनकि म के गर्न चाहन्छु त्यो तँलाई थाहा छैन र मैले अहिले के गर्दैछु त्यसबारे तँलाई अझै थोरै थाहा छ। अनि यसैले म भन्छु कि त खेतमा कठोर परिश्रम गर्ने वृद्ध किसानको बराबरी समेत छैनस्। यस्तो किसान जोसँग मानव जीवनको बारेमा थोरै दृष्टिकोण हुँदैन र जो आफ्नो खेतमा खेती गर्दा सम्पूर्ण रूपले स्वर्गको आशिषमाथि निर्भर हुन्छ। तिमीहरूको असम्भव भन्ने विचारलाई छोडिदेऊ। मानिसहरूले जति धेरै कुनै कुरा असम्भव छ भन्ने विश्वास गर्छन् त्यति नै धेरै त्यस्तै हुने सम्भावना हुन्छ, किनभने परमेश्वरको बुद्धि स्वर्गहरूभन्दा उच्च छ। परमेश्वरका विचारहरू मानिसको विचारहरूभन्दा उच्च छन् र परमेश्वरको कामले मानिसका सोचाइ र धारणाका सीमाहरूलाई नाग्छ। कुनै कुरा जति धेरै असम्भव हुन्छ त्यसमा त्यति नै धेरै खोज्न सकिने सत्यता हुन्छ। कुनै कुरा मानिसको धारणाहरू र कल्पनाभन्दा जति धेरै बाहिर हुन्छ त्यसमा त्यति नै धेरै परमेश्वरको इच्छा हुन्छ। यदि तिमीहरू परमेश्वर देखा पर्नुहुने घटनालाई देख्न परमेश्वरका पाइलाहरूलाई पछ्याउन चाहन्छौ भने सर्वप्रथम तिमीहरू आफ्नो धारणाहरूबाट टाढा जानुपर्छ। तिमीहरूले परमेश्वरलाई यो वा त्यो गर्नु भनी माग गर्नु हुँदैन। उहाँलाई तिमीहरूले आफ्नै सीमित स्थानमा राख्न र तिमीहरूका आफ्नै धारणाहरूमा उहाँलाई सीमित गर्न हुने कुरा त परै जाओस्। त्यसको सट्टा तिमीहरूले परमेश्वरका पाइलाहरूलाई कसरी खोज्नुपर्छ, कसरी परमेश्वर देखा पर्नुहुने कुरालाई स्वीकार्नुपर्छ र कसरी परमेश्वरको नयाँ काममा समर्पण गर्नुपर्छ आफूले आफैलाई सोध्नुपर्छ। मानिसले गर्नुपर्ने यही हो। मानिस सत्यता होइन र उसँग सत्यता छैन, त्यसैले उसले खोजी गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र आज्ञा पालन गर्नुपर्छ। आमेन। त्यसपछि उहाँलाई भने परमेश्वरका वचनहरू पढ्दा गहिरो धक्का लाग्यो। म कति अहङ्कारी रहेछु बुझे। परमेश्वरका आखिरी दिनहरूको काम आउँदा त्यसलाई खोजी वा छानबिन गरिन। ती परमेश्वरको आवाज हो होइन जाँच्दा उहाँका वचन इमान्दारी साथ पढिन। मैले अहङ्कारी हुँदै उहाँले थप कार्य गर्नुहुन्न भने मानव मसित परमेश्वरको कार्य जाँच्ने उपकरण छ। म त शैतानले भ्रष्ट पारेको व्यक्ति थिएँ। म कसरी परमेश्वरको कार्यलाई बुझ्न सक्थेँ र? उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले गर्नुहुने कार्य व्यवस्थापनको योजना अनुसार छ। मानव परमेश्वरले आफ्नो कामको लागि मेरो अनुमोदन लिई मेरो धारणा अनुकूल चल्नुपर्छ झैँ गरी। कुरै आउँदैन भन्ने मेरो ठोकुवाले परमेश्वरलाई सीमित पारिरहेको थियो। मैले उहाँको विरोध र निन्दा गरिरहेकी थिएँ। हजुर। त्यो काम त फरिसीहरूले मसीह आउनुहुन्छ भनेर प्रतीक्षा गरे जस्तै भयो। तर प्रभु येशू देखा पर्नुहुँदा र काम गर्नुहुँदा चिनेनन्। तिनीहरूले आफ्ना धारणाहरूको आधारमा उहाँको निन्दा गरे अनि उहाँलाई क्रुसमा टाङ्न समेत लगाए। परिणामस्वरूप तिनीहरूले परमेश्वरको स्वभावलाई चिढ्याएर उहाँबाट सजाय भोगे। हजुर। मेरो व्यवहार प्रभु येशूको विरोध गर्ने फरिसीहरूको व्यवहारभन्दा फरक थिएन। हजुर। यो महसुस गरेर के बुझे भने प्रभुको अनुग्रह पाउनुले र असल कुराहरू गर्नुले स्वभाव परिवर्तनको ठाउँ लिन सक्दैन। परमेश्वरबाट न्याय र शुद्धिकरण नभई मलाई मन नपर्ने केही कुरा हुँदा मेरो अहङ्कार सबै समझ घुम्ने गरी बाहिर निस्किहाल्थ्यो।
मलाई लाग्थ्यो म उहाँप्रति समर्पित छु, तर वास्तवमा विरोध गरिरहेकी थिएँ। मैले समझ गुमाइरहेकी थिएँ। यो साह्रै भयानक कुरा हो। हो नि। मैले परमेश्वरका वचनहरूको न्याय मार्फत आफ्नो अहङ्कारी स्वभावबारे केही बुझाइ प्राप्त गरेँ। अनि त्यसपछि मैले अहङ्कार देखाउन लाग्दा परमेश्वरको न्याय र सजायका वचनहरू पढ्थे र मनन गर्थे। परमेश्वरलाई धन्यवाद होस्। थाहै नपाई म नम्र व्यक्ति भए र मैले आफ्नो विवेक र तर्कशक्ति पुनः प्राप्त गरेँ। मलाई मन नपर्ने केही कुरा हुँदा जथाभावी निष्कर्ष निकाल्नु वा आफ्नै दृष्टिकोणमा सीमित हुनुको सट्टा म सत्यता खोज्न सक्षम भएँ। मैले उहाँप्रति श्रद्धा विकास गरेँ र बिस्तारै मानव स्वरूप हासिल गरेँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरलाई धन्यवाद होस्। मैले मान्न थालेँ कि न्याय र सजाय भनेको क्रमिक परिवर्तन र धुवाई हो। आमेन। यो परमेश्वरका वचनहरू मार्फत शैतानी स्वभावहरू परिवर्तन गर्ने प्रक्रिया हो। परमेश्वरका वचनहरू कठोर र घोच्ने छन्, तर यो मानव जातिको लागि उहाँको झन महान झन गहन प्रेम हो। एउटा भनाइ छ, औषधि तीतो हुन्छ। परमेश्वरले न्याय र खुलासा गर्नु, हाम्रा भ्रष्ट स्वभावहरू अझ राम्ररी परिवर्तन गर्नु हो। यो हामी प्रतिको उहाँको प्रेम हो। त्यो साँचो हो। यी सबै बुझेपछि परमेश्वरका वचनहरूबाट थप न्याय र सजाय स्वीकार्न, चाँडै अहङ्कार त्याग्न र मानव स्वरूपमा जिउने भए। आमीन। परमेश्वरलाई धन्यवाद। मैले के पनि बुझेँ भने उहाँको आखिरी दिनहरूको न्यायको कार्य हाम्रो जीवनमा चाहिएको कुरा हो। अनि यस प्रकारको न्यायले मात्र हामीलाई पापबाट मुक्ति दिन सक्छ। न्याय र सजाय वास्तवमै हाम्रो निम्ति परमेश्वरको मुक्ति हो अनि अनुग्रह वा पाप बलि भन्दा प्रेम महान हो। आमीन। आमीन। परमेश्वरलाई धन्यवाद होस्। मेरो संगति सुनेपछि मेलले खुसी हुँदै भन्नुभयो, मैले प्रभु येशूमा विश्वास गरेको यतिका वर्षमा अर्को मण्डली सदस्यले आफ्नो भ्रष्टताबारे बोलेको कहिले सुनेको छैन। तिनीहरू असल भएको देखावटी मात्र गर्छन्। सबैले बाहिर मात्र आपसी सहनशीलता अभ्यास गर्छन्, तर आफ्नो हितको कुरा आउँदा सबै प्रेम हराउँछन्। यो साँचो हो। अहिले मैले के बुझेँ भने यो शैतानी स्वभावहरूले गर्दा भएको हो अनि परमेश्वरका वचनहरूको न्याय र शुद्धिकरण अनुभव नगरी हामीले आफूलाई कहिल्यै चिन्ने छैनौँ। उहाँका वचनहरू सुन्ने र उहाँमा समर्पित हुने छैनौँ। हामी आफैलाई जस्तो अरूलाई प्रेम गर्न पनि सक्षम हुने छैनौँ। आमेन। न्याय र सजाय मानव जातिका निम्ति परमेश्वरको मुक्ति हो र यो हामीलाई आवश्यक छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य हुन्। अब म मानिसहरूको कुरा सुन्ने छैन। म सर्वशक्तिमान परमेश्वरमा मात्र विश्वास गर्नेछु र उहाँका वचन स्वीकार्नेछु। परमेश्वरलाई धन्यवाद। उहाँले यो भन्दै हाम्रो च्याट समूहको नाम परिवर्तन गरेर यो मेरो वास्तविक परिवार हो भन्ने राख्नुभयो। त्यस जवान व्यक्तिले आँसु झार्दै भन्नुभयो, मैले परमेश्वरलाई पाएको छु, मेरो परिवार पाएको छु। जहाँ उहाँका वचन पढ्न सक्छु त्यही मेरो परिवार हो। आमेन। आमेन। उहाँले यसो भन्नुभएको सुनेर म उत्प्रेरित भएँ। मैले मेललाई सुसमाचार सुनाएको अनुभवबाट के कुरा बुझ्न सकेँ भने सत्यता नबुझिकन मानिसलाई धार्मिक धारणाहरू र भ्रमहरूले फसाउन र सीमित पार्न सक्छन्। त्यो साँचो हो। साँचो हो। हामीले परमेश्वरमा भर पर्नु र सत्यतामाथि संगति गर्नु आवश्यक छ। परमेश्वरको मुक्तिको गवाही दिन उहाँको कार्यको बुझाइलाई प्रयोग गर्नुपर्छ। आमेन। परमेश्वर सामु आउन मानिसहरूले सत्यता बुझ्नु र आफ्नो धारणाबारे समझ शक्ति विकास गर्नु आवश्यक छ। त्यो साँचो हो। मानव जातिलाई मुक्ति दिने परमेश्वरको कार्य गाह्रो छ भनेर मैले अनुभव गरेकी छु। म परमेश्वर सँगसँगै काम गर्न अनि उहाँलाई खुसी पार्न साँचो विश्वास भएकाहरूलाई उहाँ सामु ल्याउन चाहन्छु। आमीन। परमेश्वरलाई धन्यवाद। परमेश्वर। उहाँको भेडाले परमेश्वरमा उहाँको स्वर साँचो विश्वास सुन्छ। गर्नेहरूले उहाँको स्वर सुन्न साथ अन्तर्दृष्टि प्राप्त गर्नेछन्।